अझै त्यो पनि यहाँ काग फेरि झापामा पेट्रोल लिनेको लाइन हेर कन्यामै गाइज चाहिँ ब्याक टु दि तापै जाउँ होइन डोले पुरै हेरिरहेको छ नि मलाई हल्का लाज आइरह यार मलाई खै कस्तो फिलिङ आइरह यता हेर न यो दबाई त्यहाँ रोड हेर न माथि त्यो रोड लामा आमा जुगाड है छ लिटर गुड मर्निङ फ्रम इटरी हिजो इटरी बसेको थियो अब यहाँ निस्किने ब्यागेज पनि प्याक भइसक्यो होइन आजको टार्गेट भनेको चाहिँ काफल पार्टी छ होइन 7 बज्नलाई चाहिँ अलरेडी हेरौँ कहाँसम्म पुगिन्छ जस 12 घन्टा राइड गर्छ आज पनि गोतामोड धरान विराटनगर निस्किँदाखेरि दा निस्किन्छौँ हामी के को स्ट्याचु रहेछ नेपालको झन्डा रहेछ गाइस आइपुग्यो अहिले चाहिँ हामी ए फ्यु मोमेन्ट्स लेटर नास्ता ब्रेक होइन परोठा मगाएको छु तरकारी मगाएको छु खाने चम्रो नखाने रहेछ निस्किने लास्ट भोक पनि लगाइरहेको क्या 8:45 भयो जस 2.5 घन्टामा 80 किलोमिटर कफिङ पनि कभर गऱ्यो होइन नास्ता गरियो एकछिन यता होइन के दमकै होला चाराले चाहिँ 5 किलोमिटर टाढा छ यो त निस्किने कहिले निस्किम रे बाबा इलामको तार जाने हो इलामको तार जाने हो सिधै यता पन्ध्र चाहिँ कति टाढा छ पम्प कति टाढा छ हजुर यता मास्त्री नै पम्प छैन यता काहीँ पनि छैन यता तेल दिइरहेछ किन यता सर्टेज चाहिँ के गरी भएको तेल तेल सर्टेज चाहिँ कसरी भएको र काठमाडौँमा त आनन्द थियो त बोरा नजिकबाट नि त गएको छैन यता के अरे झापामा पेट्रोल लिनेको लाइन हेर यहाँ दिदी त सक्यो भनिदिइराखेर क्या यहीँ आधी घन्टा लाइन पर्छ 9:26 यहीँ भइसक्यो के भयो के भयो much later पेट्रोल पनि हालियो होइन 500 मात्रै दियो दिन चाहिँ फुल्दैन जस मास्तिर पनि पाउने आश छ हेर के हुन्छ अहिले चाहिँ 4:40 भयो म यता राइट लाग्छु अहिलेको इलाम पुगिन्थ्यो यार 1 घन्टा त टाइम लस भयो अहिले इलामै कन्या भन्ने एजुकेन्सी अझै हामी बुधबारे आइपुग्यौँ हजुर हामी बुधबारे सही हो खै तर दामी छ क्या ठाउँ चाहिँ बब्बाल यार त्यो
त्यो पाथी भएर कि सानो होला के बुझ्यौ होइन ठिक छ तर बाहिरबाट दर्शन गर अच्छा गर्नुहोस् भगवान् कुटी डाँडा भन्ने ठाउँ आइपुग्यो नानीहरूले त्यता मास्टर देखिया जाने छैन तर बाबा यस्तो त्यो बिगोरुखहरू क्या बबालबाट भिउहरू दिइरहेको छ क्या हर्कट त्यो हर्कट हो एक किलोमिटर कन्याम चाहिँ गयो त्यहाँ 3 किलोमिटर टाढा छ होइन यो माथिको डाँडाहरू हेर्नु क्या चुम्मा छ यार चिया बगान यार त्यस्तै घाम त जाडो छ है अति यहाँ फुल ग्राउन्ड कुनै त हुने हो आयो त खन्यौँ दाजु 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 मलाई नहु है जसरी गार्डन अफ टी कन्यामै गाइछ कन्याम है गुरुङ ड्रेस फर्स्ट टाइम ड्रेस रमाइलो भइरहेको छ माथि जाऊँ मलाई अलिक फोटोहरू खिचौँ त्यसपछि ब्याक टु दिता भेजौँ होइन भोलि फ्री हेरिरहेको छ लाज आइरह यार मलाई मैले कस्तो फिलिङ आइरह त्यो त हेर न दामी दामी ल कन्यामको डाँडातिर जाँदैछौँ है त हामी अब एघार भइसक्यो आज काफलपेटी पुग्छ कि पुग्दैन म शङ्का लागिरहेको छ बडी नै वाइल दुखिसक्यो यार अब त एज यु क्यान सी अहिले चाहिँ हामी फिकल आइपुग्यौँ आज नि राइटै 8-9 बजीसम्म हुन्छ जस्तो लागिरहेको छ मलाई मेन कुरो उता पुगेर होटल चाहिँ अब पाएला कि नपाएला भन्ने तनाव हो होइन र अब 8:00 पछि 8 दिन एक्सप्लोर फार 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 वेस्ट भन्नु आज अघिदेखि डाँडा काँडा तल माथि लेग बेसी गर्दै हुनु त हाइड्रो पावर स्टार त्यहाँ देखाउनु गरेर गएको छ कता नि राम्रो छ
माइकोला फुलाएछम ल हामी अहिले माइकोला कतिरेमा बसे नचुटिने कसम खाको माइकोला सुकिरहनु भएको रहेछ माइकोला 20 minutes later यो दबेन त्यहाँ रोड हेर न माथि त्यो रोड लामा आमा त्यो झर्न सक्छ त है ओ मागु वाता हरित नगरीलामा स्वागत छ धन्यवाद धन्यवाद ओ सहिद गेट कता आरोजी रहेछ भयो के त के गर्दै थियो बाखोर बजार आइपुगेकासम्म गाइज हामी एज यु क्यान सी लास्ट चिसो वेदर यार त्यो त मान्नै पर्छ यहाँको वाइल्ड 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 चिसो छ यार यस्तो लागिरहेको छ लाग्नु यस्तो मौसम यस्तै हो राखे गरेर एकछिन चिया चाहिँ खाना के गर्नु रोकौँ पहिला अनि त्यसपछि हेरिसकेर फेरि मात्रै 37 राख्यो 5 किलोमिटर रहेछ जाडो के छ जाडो गाइट इलाम हो मैले माने बगाल हामी चाहिँ राख्यो बुझ्यौँ होइन तर हेर न यार खै त हिँड्र पेसो दुईजना परि पनि दियो हामीलाई नमस्ते सर A few moments later. Chow's on night. Black tea. Khaja khaem. Aba jaan niskin laga. Uta jal jaade huncha re alli tal lagaisi ani kaam bhetcha bhannai thyo ke. Heram kasto raicha ke raicha. Bahut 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 lafda wala mausam chha re bhai. 15 minute sam yestai chha re mausam. त्यो दाइले भने अनि त्यसपछि 15 मिनट अनि त्यसपछि झन् 1 लाख अनि त्यसपछि जाडो सुरु हुन्छ अरे एकै गर्मी सुरु हुन्छ अरे 2000 years later अब चाहिँ पवा भन्छ नि त्यस्तै 2 किलोमिटर जति बाँकी होला यतापट्टि चाहिँ पुरै निले आकाश छ होइन यतापट्टि पुरै टुवाहरू लागिरहेको छ क्या ड्यास नेचर यार अहिले यस्तो चिसो भएछ अहिले चाहिँ हल्का घाम देखियो त्यो खुसी लाग्यो अब चाहिँ हामी खेतीमा आइपुग्यौँ होइन त्यही कारण अब 100 किलोमिटर जति हामीले चलाउनु पर्छ होला ओ यहाँनिर हस्पिटल रहेछ नि त 100 किलोमिटर चलाउनु बाँकी होला अझै बजार क्षेत्र गति सीमित भुत्राको यहाँ पेट्रोल नपार तनाव छ यहाँ आज फेरि पेट्रोल काण्ड भइसक्यो यार पेट्रोलै पाइएको छैन जिल्ला प्रहरी कार्यालय 5 सर हामी फिदिममा आइपुगेका छौँ गाइज फिदिम बजारमा 5 थर पनि टेकियो जिन्दगीमा धेरै जिल्लाहरू बढाएकै छ इलाम 5 थर तापेजुङ फर्स्ट टाइम है यहाँ बसेर पैसा निकाल्नुहुन्छ बिस्तारै लिम्बुवान स्टेट हो यो पैसा निकाल्नु पहिला है
moments later. I am confused about it. It's a new one. It's just a cursory boy, okay? एटीएम देखे रे हमें यहाँ पेट्रोल चाहिए क्या पेट्रोल गैस हमें जोरसाल बाहर से राइड लगे आने पड़ने से फ्री में आए फ्री भाग दो किलोमीटर तल आए पिछड़े से जोरसाल आँच तैंबड़ से राइड लगते आने ठेक्क बोर्ड बन सकते ठा हो फ्री नगरपालिक भ्रमण करूँ धन्यवाद हेवा खोला पुल या मैन या बड़ी चौकी जोर पोखरी आईपुगे दाई ताबी जुम्मा दाई होना ताबी जुम्मा जाने बाटो कट टाइम लग्स होला हजुर ए सीधे बाटो जाँदा हुन्छ हैन म त आज काफल पार्टीसँग जान सोचिरहेको मैले त फोन आइन भयो पुग्दै पुग्दैन तपाईँ त्यतिबाट आउनुभयो हजुर हजुरले पेट्रोल मास्टर पाउँछ भन्नु पेट्रोल चाहिँ पेट्रोल हजुर अहिले सर्ने सक्छ नि मास्टर चाहिँ मास्टर पाउँछ है कति पर लिटरको 140 हजुर ए फिक्स पाउँछ नि है कुन ठाउँमा गएर पाउँछ कुन ठाउँमा गएर पाउँछ कुन ठाउँमा गएर पाउँ हजुर सरी ए हस् थ्याङ्क यू ए हस् दामी ठाउँ हो यार पुरै घरहरू टिपिकलै छ क्या उति हेर न ल त्यो घर निकै टिपिकल छ त्यस नेचरसँग तापट्टि बस्न चाहिँ रमाइलो हुने ठाउँ रहेछ क्या त्यही हो आज ब्ल्याकमा तेल हाल्न पर्ने हुन्छ होइन इलेक्सनको कारणले गर्दातिर पुरै सर्टेज छ 10 बेसी पम्प लाग्दो छ कि तेल छ तेल छ भने छैन भने क्या ताबेजुङ स्टिल यहाँबाट कति 66 किलोमिटर बाँकी होला अहिले ओ 24:30 भयो जस काफल पार्टी 7:30 पुग्ने रेसिपी छ होइन रेस्ट कहाँ पनि नगरिकन जाने हो कि अब गरेको छु ब्याट्री चेन्ज गर्नु एकछिन गर्नु पऱ्यो रेस्ट रोक रोक होइन त्यति हो जुगाड है 6 लिटर एक सय 300 मिटर कति रुपियाँ पाइन्छ कहिले जोस देखेँ क्या तिमी चाहिँ 2 रुपियाँमा आइलो रहेछ ल त्यो बोतल दियो है दिदी अब 2 रुपियाँको बोतल दिनु न मलाई हजुर 6 लिटर 600 6 लिटर हजुर छैन जस्तो पनि थाहा छैन अब त होइन होला खै त्यति भएपछि टेन्सन भएन क्या अब 6 लिटर 6 3 9 लिटर 4 सिलिन्डर बाइक कुद्छ टेन्सन भएन विशेष 10 रुपियाँ मुख्य नै हेर नै सुकेटालाई बस्यो अब खाना खाने बोल्छु अब बिहान निस्किने त एउटा प्लान छ हेरौँ के हुन्छ भेज खाना खाएर जान्छ अनि त्यही हो होइन एकछिनमा भेट्नु त खाना खाए पछाडि अब तपाईँलाई गाह्रो भयो